वेलकम ब्याक टु द च्यानल। र अहिले चाहिँ मैले न्यू जावा 42 2.1 चलाउँदैछु। यो चाहिँ तपाईँको चाहिँ रेड कलरमा रहेको छ। यस्तो पावरफुल छ कि त यो त हार्ली डेभिडसन स्ट्रिट 750 चला जस्तो फिल भयो। मैले चाहिँ यो एउटा प्रोडक्ट किनेको छु तपाईँको चाहिँ रोडको वायरलेस गो टु तपाईँ Hello guys, welcome back to the channel. It's your handsome YouTuber from Pokra AKR back again with another brand new video. र अहिले चाहिँ म करेन्टली जावा पोखरामा छु, जावाको शोरूम पोखरामा। र धेरैजनाले चाहिँ मलाई लामो समयदेखि चाहिँ जावाको 2.1 कहिले आउँछ, जावा 42 2.1 कहिले आउँछ भनेर मलाई सोधिराख्नु भएको थियो। र यहाँ शोरूममा पनि धेरै इन्क्वायरीहरू आइरहेको थियो अल ओभर नेपाल। सो फाइनली तपाईँको चाहिँ जावा तपाईँको 42 2.1 आइसकेको छ। तपाईँको चाहिँ अहिले पोखरा शोरूममा झरिसकेको छ है। तपाईँको चाहिँ एकउन्टा सबै कलरहरू झरेको छ। तपाईँले चाहिँ मेनली चाहिँ यो केटाहरूले खोज्ने भनेको चाहिँ यो व्हाइट अनि तपाईँको चाहिँ यो ब्ल्याक कलर हो, यो ब्ल्याक कलर। सो अब चाहिँ म सर्ट एउटा टेस्ट राइड लिन्छु है, क्विक टेस्ट राइड लिन्छु है। अनि त्यसपछि चाहिँ म तपाईँलाई बाइकमा हल्का के चेन्जेसहरू भएको छ। तपाईँको नर्मल मोडल स्ट्यान्डर्ड मोडल तपाईँको चाहिँ यो चाहिँ स्ट्यान्डर्ड जावा 42 भयो है। अनि स्ट्यान्डर्ड जावा 42 भर्सेस जावा 2.1 मा चाहिँ के डिफ्रेन्सहरू छ त्यसको बारेमा म तपाईँलाई क्विकली भन्नेछु। अनि दिस इज नट अ फुल रिभ्यू, तपाईँको सर्ट फर्स्ट राइड रिभ्यू मात्रै हो। अनि पछि अब मौका मिल्यो भने चाहिँ अब लङ राइड रिभ्यू पनि गरौँला। अल राइट गाइज है, मोटो भ्लग गर्न नि बिर्से जस्तो फिलिङ भयो। तपाईँको चाहिँ 1 महिनापछि चाहिँ फाइनल्ली मैले चाहिँ हेलमेट लगाएको छु। अनि हेलमेटमा तपाईँको चाहिँ फुल फेस हेलमेट लगाएको छु। अनि फाइनल्ली मैले चाहिँ मोटो भ्लग गर्न मिलिरहेको छ है। अनि आई विल बी राइडिङ दिस है। तपाईँको चाहिँ यो ब्ल्याक कलरमा रहेको छ, फुल मेटालिक ब्ल्याक होइन। तपाईँको यो चाहिँ अलिकति फोरो रहेछ, त्यही भएर मैले चाहिँ यो रेड कलर चाहिँ म अब टेस्ट राइड गर्न गइरहेको छु जावा 42। अहिले चाहिँ मैले न्यू जावा 42 2.1 चलाउँदैछु। यो चाहिँ तपाईँको चाहिँ रेड कलरमा रहेको छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँलाई तपाईँले चाहिँ यसको चेन्जेसको बारेमा, यसको प्राइसको बारेमा सबै कुराहरू भनेछु। सो भिडियो चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला हस्। ओ माई गड, वाउ गाइज, आई एम इम्प्रेस्ड है। यसको फर्स्ट राइडिङ इम्प्रेसन चाहिँ बबाल छ है। तपाईँको चाहिँ पहिलाको भन्दा यसको पिकअप पनि बुस्ट भएर आएको छ BS4 मा भन्दा। तपाईँको BS6 को चाहिँ राइड क्वालिटी पर्फर्मेन्स मलाई मन पर्यो है। एकदमै स्मुथ छ, भाइब्रेसनहरू अब पहिलाको मोडलमा पनि थिएन तर अहिले चाहिँ एकदमै स्मुथ भएको छ है। क्लचहरू पनि एकदमै लाइट भएको छ। सो अब म यसलाई सर्ट राइड गर्छु, सर्ट टेस्ट ड्राइभ है। सो गाइज, यो बाइक चाहिँ तपाईँको क्रुजर बाइक क्याटेगोरीमा भए पनि तपाईँको चाहिँ स्पोर्ट बाइक जस्तो साउन्डहरू आउँछ है। स्पोर्ट बाइक टाइपको साउन्डहरू आउँछ। सो गाइज, अहिले चाहिँ हामी यता सभागृह चोकनिर आइपुग्यौँ है। अनि अब चाहिँ यसो म सुरेश सरको वर्कसपमा जान्छु अनि सुरेश सरलाई नि भेटौँ एकचोटि। र यो चाहिँ हाम्रो एकदमै फेमस मिड टाउन सिनेमाज तपाईँको चाहिँ। अनि यहाँ चाहिँ अहिले कबड्डी 4 को चाहिँ एकदमै भनौँ न तपाईँको चाहिँ लाइनको लाइन छ। सो मैले पनि आज फिल्म हेर्न जान्छु भनेको, अनि आज चाहिँ टिकट पाएन है। अनि त्यही भएर चाहिँ भोलिको टिकट काटेको छु। अनि जस ठिकै छ, अब आज चाहिँ फिल्म हेर्न गइएन। अनि फिल्म हेर्न नगए पनि अब जावा 42 कुदाइएको छ है। अनि एकदमै लाइट वेट तपाईँको यो बाइक हेर, एकदमै लाइट वेट। हर्नको क्वालिटी पनि एकदमै बबाल है। तपाईँलाई यो क्रुजर बाइक चला जस्तो ये के तानेको हो भनेको ये हे। तपाईँ यहाँ चाहिँ को छ साना? खै सुरेश सर घर? हे सिरी, कल सुरेश ब्रो अन स्पिकर। सो हाम्रो सुरेश सर चाहिँ माथि हुनुहुन्छ। अनि सुरेश सरलाई बोलाऊँ अनि त्यसपछि म तपाईँलाई यो बाइकको बारेमा भनिदिने छु है।
सो ल हेर्नु न क्या बबाल छ, अति नै सेक्सी लुक्स है। तपाईँको चाहिँ यो चाहिँ रेड एन्ड ब्ल्याक थिममा बनेको छ यो बाइक। साइड स्ट्यान्ड इन्जिन कट अफ सेन्सर पनि छ है, तपाईँको पहिलाको मोडलमा पनि थियो, अहिलेको मोडलमा पनि छ। सो ल हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको क्विक लुक हो जावा 42 2.1। अनि तपाईँको जति पनि 2.1 आउँछ तपाईँको फुल तपाईँको चाहिँ म्याट कलरमा मात्रै आएको छ। त हामीसँग म्याट रेड, म्याट वाइट र म्याट ब्ल्याक रहेको छ है। सो गाइस अब चाहिँ म क्विकली यो जावा 42 2.1 को चेन्जेसहरूको बारेमा भनिदिन्छु है। सो पहिलाको जुन स्ट्यान्डर्ड जावा 42 मा चाहिँ तपाईँको स्पोक रिम आउँथ्यो भने चाहिँ तपाईँको यो 2.1 मा चाहिँ हामीले एलोय व्हिल्सहरू पाउँछौँ। फुल तपाईँको चाहिँ ब्ल्याक आउट एलोय व्हिल्स है। तपाईँको चाहिँ यहाँ क्लासिक लेजेन्डको चाहिँ तपाईँको यहाँ ब्याजिङ पनि दिएको छ। अनि टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीले अगाडिपट्टि चाहिँ अब एमआरएफको टायर पाउँछौँ है। अनि साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको साइज तपाईँको चाहिँ 90/90 18 इन्चको चाहिँ रिम रहेको छ। अनि पछाडिपट्टि पनि अब हामीले अब एलोय व्हिल्स नै पाउँछौँ। अनि पछाडिपट्टि पनि अब हामीले एमआरएफको हामीले रिम पाउँछौँ। अनि पछाडिपट्टि चाहिँ अब पछाडिपट्टि पनि अब हामीले अब एलोय व्हिलहरू पाउँछौँ हामीले। अनि टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ एमआरएफको टायर है। अनि टायर साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 120/80 17 इन्चको चाहिँ हामीसँग रिम रहेको छ। अनि फुल्ली ब्ल्याक आउट तपाईँको चाहिँ अर्को चेन्ज भनेको चाहिँ तपाईँको स्ट्यान्डर्ड तपाईँको जावा 42 मा चाहिँ तपाईँको यस्तो तपाईँको क्रोम फिनिसमा, यस्तो तपाईँको सिल्भर फिनिसमा तपाईँको चाहिँ इन्जिनहरू आउँथ्यो, साइलेन्सरहरू आउँथ्यो भने चाहिँ तपाईँको 2.1 मा चाहिँ तपाईँको फुल्ली ब्ल्याक आउट थिममा चाहिँ बाइक आएको छ। अनि त्यही हो तपाईँको चाहिँ यो बाइकमा मलाई मनपर्ने कुरा भनेको चाहिँ ड्युअल सस्पेन्सन पनि छ है। अनि अर्को कुरा भनेको चाहिँ ड्युअल साइलेन्सर पनि छ। सो हाम्रो सुरेश सर पनि आइसक्नु भएको छ। सो यो त जावा 42। अनि तपाईँको चाहिँ ग्राफिक्सहरू पनि हल्का चेन्ज छ। तपाईँको चाहिँ अरू पहिला प्लेन ग्राफिक्स हुन्थ्यो भने चाहिँ अहिले यहाँ तपाईँको 42 को ब्याजिङहरू यताउति स्ट्राइपहरू दिएको छ। अनि तपाईँको यो रेड कलर भन्दा पनि व्हाइट कलर र ब्ल्याक कलर चाहिँ मलाई अलिकति एट्र्याक्टिभ लाग्यो है। बट इट्स योर चोइस है। तपाईँको यो बाइक चाहिँ तपाईँको सिङ्गल सिलिन्डर हो, तर तपाईँको चाहिँ दुईवटा सिलिन्डर भयो जस्तो देखिन्छ। ट्विन एक्जस्ट भएको कारणले यताबाट पनि एउटा निस्किन्छ, उताबाट पनि एउटा निस्किन्छ। त्यही नै हो। अनि मैले पहिला पनि यसको रिभ्यू गरिसकेको छु है। अनि पहिलाको भन्दा चाहिँ यसमा चाहिँ तपाईँको 0.5 हर्स पावर तपाईँको चाहिँ बढेको रहेछ है। सो अहिले चाहिँ तपाईँको क्रस भ्याल्भ भन्ने टेक्नोलोजी पनि आएको छ है। मैले एक्ज्याक्टली मलाई नाम थाहा भएन, तर तपाईँको चाहिँ यसको इन्जिनमा चाहिँ हल्का तपाईँको चाहिँ यो भ्याल्भहरूकोमा चाहिँ हल्का चेन्जेसहरू छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ यसको हर्स पावर चाहिँ 1 हर्स पावर चाहिँ तपाईँको बढी छ तपाईँको चाहिँ नर्मल जावा 42 भन्दा। अनि यसको जुन स्मुथनेस है तपाईँको थ्रोटल रेस्पोन्सहरू एकदमै बबल छ। र अहिले चाहिँ तपाईँको चाहिँ पहिला चाहिँ हामीसँग ट्रिप मिटर हुन्थेन भने चाहिँ अहिले तपाईँको चाहिँ यहाँ ट्रिप मिटर थपेको छ। अनि यहाँ चाहिँ तपाईँको ट्रिप मिटरको स्विचहरू छ। जानु कुदाएर आउनु। र यो साउन्ड सुन्नुभयो है। कट अफ सेन्सर रहेछ, यस्तो पावरफुल छ। यो त हार्ली डेभिडसन स्ट्रिट 750 चला जस्तो फिल भयो। त्योभन्दा अलिकति चाहिँ कम, तर त्यस्तै टाइपको फिलिङ्स दियो। किनभने पहिला हामीले हार्ली चढ्ने बेलामा त्यति हामीसँग बाइकमा अलिकति हात बसिसकेको थिएन, त्यो पावर अलिक हुन्थ्यो। बेगारसिल पनि भर्खर चलाउनु सिक्दै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ यो राम्रो छ। 80-90 त तेल पुग्छ। इन्फिल्ड भन्दा चाहिँ बबाल छैन। इन्फिल्ड त म बाइक भन्दिनँ, सरी गाइज है, मैले चाहिँ त्यो भनेकोमा। तर मलाई इन्फिल्ड त्यति खासै मन पर्दैन, किनभने हामीलाई चाहिँ पावर पनि चाहियो, क्लासिक लुक्स पनि चाहियो, स्मुथनेस चाहियो, भाइब्रेसन हुनु भएन। हामी लङ ट्राभलर हो उहाँ त्यता हाम्रो आउनु एसके सर यतै आउनु। A few moments later. सो यसको पिकअप चाहिँ मलाई सही लाग्यो है। सो पहिलाको जावा भन्दा चाहिँ एकदमै तपाईँको चाहिँ पेपरमा चाहिँ तपाईँको त्यस्तो हर्स पावर बढेको छैन, तर जस चलाउने बेलामा चाहिँ एकदमै तपाईँको चाहिँ तपाईँले डिफ्रेन्स चाहिँ फिल गर्नुहुन्छ है। सो इफ यु आर प्लानिङ टु बाई अ जावा, मैले चाहिँ जे सालले भर्खरको यङ केटाहरूलाई चाहिँ आई रिकमेन्ड दिस बाइक है। तपाईँको जावा स्ट्यान्डर्ड भन्दा पनि जावा 2.1 लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, त्यही रिकमेन्ड गर्न चाहन्छु। अनि त्यो बाइक तपाईँको चाहिँ यो बाइकमा चाहिँ तपाईँको ओभरअल पर्फर्मेन्समा पनि राम्रो छ, राइड क्वालिटी पनि राम्रो छ। अनि तपाईँको चाहिँ यो साइलेन्सरहरूमा पनि अलिकति चेन्ज भएको कारणले चाहिँ ग्राउन्ड क्लियरेन्सहरू पनि तपाईँको चाहिँ 10 mm बढी छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन हाम्रो जावाको सिजन दाइबाट। सो ग्राउन्ड क्लियरेन्स पनि अलिकति तपाईँको चाहिँ बढी छ है। यसलाई मैले अफरमा चलाउनु चाहिँ आज पाइनँ है। अनि त्यही हो, त्यो बाइक अरू सबै कुराहरू चाहिँ सेम हो। तपाईँको चाहिँ यसमा चाहिँ मलाई एलइडी हेडलाइट देख्न मन लागेको थियो, तर सायद अब क्लासिक लुक्स देखाउनको लागि चाहिँ तपाईँको यो नर्मल लाइट नै हालेको होला नि है।
यसको प्राइस चाहिँ तपाईँको अहिले चाहिँ 7,58,000 छ तर तपाईँको चाहिँ अहिले यो सरकारले चाहिँ तपाईँको 300 भन्दा माथिको सिसीमा चाहिँ तपाईँको एकदमै धेरै मात्राले चाहिँ कर बढाउन लागेको छ त्यही भएर यसको प्राइस पनि तपाईँको अब 2-3 महिनामा बढ्छ होला तपाईँको चाहिँ अब यो असार साउन पछि चाहिँ अब नेपाल भित्रिने जति पनि तपाईँको 250 सीसी भन्दा माथि क्याटेगोरीको बाइक छ नि सबैको प्राइस चाहिँ तपाईँको अब एकदमै हाई हुनेवाला छ है त्यही भएर चाहिँ तपाईँ जावा लिने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँको अहिले स्टक हुँदै तपाईँले चाहिँ आफ्नो मन लागेको बाइक चाहिँ तपाईँले किन्नु होला किनभने सरकारले तपाईँको 30% नै तपाईँको ट्याक्स बढाएको छ अरे है अनि तपाईँले सेम बाइकले तपाईँले 50-60 हजार चाहिँ बढी तिर्नुपर्ने हुन्छ सो अब यसको प्राइस चाहिँ तपाईँको चाहिँ अहिले अब ट्याक्स बढेपछि चाहिँ तपाईँको 8 लाख हुन्छ भन्ने चाहिँ अनुमान गरिएको छ है सो दिस इज जावा सोरुम तपाईँको नयाँ बजारमा रहेको छ ठ्याक्क तपाईँको चाहिँ बजाज सोरुमको अपोजिट साइडमा छ तपाईँले जावाको यो ठुलो बोर्डिङ देख्न सक्नुहुन्छ ठ्याक्क अपोजिटमा तपाईँको महिन्द्रको उस पनि छ है सो ल अब यसलाई अलराइट गाइज आई एम ब्याक होम र आज चाहिँ मैले तपाईँलाई जावा 42 2.1 को चाहिँ सर्ट टेस्ट राइड रिभ्यू चाहिँ मैले तपाईँलाई दिएँ होइन अनि जस अनि मलाई चाहिँ एउटा सानो गिफ्ट पनि आएको छ जावा पोखराबाट सो केटा हो होइन मेहनत गरेर युट्युबमा भिडियो बनाएपछि यस्तो गिफ्टहरू पनि पाइँदो रहेछ होइन तपाईँको एउटा चाहिँ मलाई यो राम्रो खाले जावाको पर्स आएको छ तपाईँको यस्तो पर्स आएको छ मैले चाहिँ टक्क होइन अनि मेरो चाहिँ यस्तो खाले पर्स थियो कि तपाईँको अहिले ठुलो खाले पर्स थियो अनि एउटा सानो पर्स भएपछि चाहिँ अब अलिकति पकेट फ्रेन्डली भयो तपाईँको होइन अलिअलि होइन सो गाइज अहिले युट्युबमा कम्पिटिसन पनि बढिरहेको छ होइन नेपालको ठाउँ ठाउँबाट भेरियस फिल्ड्सबाट चाहिँ तपाईँको चाहिँ अब युट्युबरहरू आउनु भएको छ कन्टेन्ट क्रिएटरहरू जन्मिनु भएको छ होइन कम्पिटिसन पनि मजाको छ अनि त्यही भएर चाहिँ तपाईँको अब लेभल अप हुँदै हुँदै जानुपर्ने अवस्था आइरहेको छ होइन अनि त्यही भएर चाहिँ मैले अब आफूलाई लेभल अप गर्नको लागि चाहिँ मैले चाहिँ यो एउटा प्रोडक्ट किनेको छु तपाईँको चाहिँ रोडको वायरलेस गो टु तपाईँको चाहिँ ड्युअल च्यानल वायरलेस माइक्रोफोन सिस्टम भनेर छ है अब यसको म क्विकली अनबक्सिङ गरेर देखाउँछु मैले चाहिँ पहिला पनि यसलाई अब आउन पाएन यसलाई चाहिँ मैले खोलेर युज गरिहालेको अब होइन यसलाई मैले अनबक्सिङ गरिसकेको छु त्यही पनि अब तपाईँलाई के हल्का देखाइदिउँ होइन के आउँछ बट्टामा मैले चाहिँ बट्टा खोलेँ होइन यस्तो हुन्छ बट्टा है अनि तपाईँको चाहिँ अनि फर्स्टमै तपाईँको चाहिँ यो मेन वायरलेस सिस्टम चाहिँ यो हो तपाईँको चाहिँ यसलाई अब ढ्यान होइन अनि यो चाहिँ तपाईँको रोडको वायरलेस गो टुहरू है सो यो चाहिँ तपाईँको रोडको वायरलेस गो टु अनि माथिको जुन दुईवटा तपाईँले देखिराख्नु भएको छ यो चाहिँ तपाईँको चाहिँ अब यो ट्रान्समिटरहरू हो होइन यो चाहिँ तपाईँको साउन्ड रेकर्डरहरू हो अनि यो चाहिँ तपाईँको रिसिभर हो है अब यो दुइटाले चाहिँ साउन्ड रेकर्ड गर्छ अनि यसलाई चाहिँ सिग्नल पठाउँछ अनि यो चाहिँ तपाईँको हाम्रो क्यामेरासँग कनेक्टेड हुन्छ अनि यसले चाहिँ तपाईँको चाहिँ यसले सिग्नल रिसिभ गरेर चाहिँ तपाईँको क्यामेरामा चाहिँ अब अडियोहरू हाल्ने काम गर्छ होइन अनि यसलाई चाहिँ हामीले सेपरेटली युज गर्न पनि मिल्छ अनि एकदमै तपाईँको फिचर लोडेड तपाईँको चाहिँ प्रोडक्ट हो तपाईँले युट्युबमा यसको फुल रिभ्यूहरू पनि हेर्न सक्नुहुन्छ अनि हामीसँग चाहिँ यो हिरो 7 रहेको छ अनि अब चाहिँ म यसमा चाहिँ युज गरेर देखाउँछु यो चाहिँ मेन रिसिभर डिभाइस हो यसलाई चाहिँ हामीले क्यामेराको माथि माउन्ट गर्नुपर्ने हुन्छ अनि ठ्याक्कै यस्तो एउटा क्लिप हुन्छ होइन यस्तो क्लिप हुन्छ अनि यसलाई चाहिँ ठ्याक्कै क्यामेराको माथि यसरी माउन्ट गरिदिने अनि ठ्याक्क तपाईँको चाहिँ एउटा हेडफोन ज्याक टु सो तपाईँको चाहिँ यो एउटा यो हेडफोन ज्याक टु हेडफोन ज्याकवाला केबल हुन्छ होइन अनि ठ्याक्कै यसलाई चाहिँ अब हामीले यसरी तपाईँको चाहिँ मिडिया मोडमा जोडिदिने अनि त्यसपछि चाहिँ हामीले यसलाई पनि अन गर्ने यसलाई पनि अन गर्ने अनि यो दुइटालाई अन गरेपछि चाहिँ यिनीहरू अटोमेटिकली चाहिँ कनेक्सन हुन्छ होइन अनि त्यसपछि चाहिँ हामीले ठ्याक्क यसलाई चाहिँ यसरी घाँटीमा हामीले यसरी अड्काउन पनि सक्छौँ र यसरी लिएर अब हामी बोल्न पनि सक्छौँ सुटिङ पनि गर्न सक्छौँ अलराइट गाइज अब चाहिँ भिडियोलाई क्विकली एन्ड गरिदिउँ होला हल्का ढिलो पनि भइसक्यो र यसको प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ लगभग 40,000 पर्यो मैले चाहिँ युएसबाट लिएको हो यो 40,000 जति पर्यो र नेपालमा यसको एक्ज्याक्ट प्राइस भन्नु पर्दाखेरि चाहिँ जेनरली तपाईँको यो अडियो रिलेटेड प्रोडक्टहरू चाहिँ नेपालमा एकदमै थोरै मान्छेहरूले बेच्नुहुन्छ अनि अनलाइनमा मैले चेक गर्दाखेरि चाहिँ तपाईँको 47,000 होइन अनि मैले दराजमा चेक गर्दाखेरि चाहिँ तपाईँको 52,000 सम्म चाहिँ मैले यसलाई भेटेँ होइन नेपालमा सानो तपाईँको सानो यत्रो तपाईँको क्यामेराको सामान पनि अति नै तपाईँको मन परी रेटमा बेचिरहेको हुन्छ धेरैजनालाई डाउट पनि होला तपाईँको चाहिँ नर्मल अब बोयाको माइकहरू युज गरे पनि तपाईँको चाहिँ राम्रो अडियो क्वालिटी आउँथ्यो किन खर्च गर्नु पर्थ्यो भनेर मान्छेहरूलाई डाउट पनि होला होइन अब यो पैसामा मैले अब हिरो 10 लिएको भए फाइदा हुन्थ्यो होला होइन तपाईँको चाहिँ अब ड्रोन लिएको भए चाहिँ फाइदा हुन्थ्यो होला तर जे जस्तो भए पनि क्वालिटी भनेको क्वालिटी हो कि होइन तपाईँको चाहिँ अब बोयाकोले पनि राम्रै रेकर्ड गर्छ तपाईँको चाहिँ अब बोया र यसमा तपाईँको 8-10 को फरक हो
तर यो क्वालिटी भनेको क्वालिटी हो। तपाईँको 30-40 हजारको फोनमा जति नै राम्रो फिचर्स भए पनि, जति नै राम्रो स्टोरेज भए पनि, जति नै राम्रो डिस्प्ले भने पनि तपाईँको आइफोन भनेको आइफोन हुन्छ भने जस्तै तपाईँको रोड भनेको रोड हुन्छ भन्ने हो। तपाईँको चाहिँ एकदमै संसारमा सबभन्दा राम्रो अडियो यो अडियो रेकर्डिङ गर्ने डिभाइसहरू बनाउने चाहिँ रोड नै हो है। लेभल अप गरौँ कन्टेन्ट भनेर चाहिँ इन्भेस्टमेन्ट गरेको छु होइन। सो अब चाहिँ बबाल कन्टेन्टहरू आउँदैछ, त्यसको लागि चाहिँ अब स्टे ट्युन भएर बस्नु होला, माया गर्नु होला, इन्स्टाग्राममा फलो गर्नु होला। केही पनि क्वेसनहरू छ अरू मसँग ऱ्यान्डमली कुरा गर्न चाहनुहुन्छ भने पनि मेक स्योर टु फलो मी अन इन्स्टाग्राम। र यो भिडियो मनपर्छ भने चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नु होला र साथै च्यानलमा गएर मेरो अरू भिडियोहरू पनि तपाईँले फ्री टाइममा गएर हेरिदिनु होला। थ्याङ्क यू गाइज, थ्याङ्क्स फर वाचिङ, सी यु इन द नेक्स्ट भिडियो, बाई बाई।